साए दीजार हजार दम पैसा कमाऊला दीजार हजार दम पैसा कमाऊला सारंगी को सुरई मारा मौला हा उर्यो मलचरा हे उर्यो मलचरा हे उर्यो मलचरा दर्शकबिन नमस्कार, तपाईँ यति बेला नौरोगी संसार युट्युब च्यानल हेरिरहनु भएको छ र यो नयाँ प्रस्तुतिका साथ तपाईँको माझमा उपस्थित भइसकेका छौँ। आज पनि तपाईँको माझमा म गोविन्द उपस्थित छु र तपाईँले फ्रेममा देखिसक्नु भएको छ अत्यन्त चर्चित अनुहार विराज गन्धर्व, त्यसै गरी उहाँको आफ्नै दाजु हेमराज गन्धर्व पछिल्लो समयको मालचरा गीतमा उहाँ पनि जोडिनु भएको छ। पहिले चाहिँ जोडी परेवा धादिङ गोजुरीमा उहाँ हुनुहुन्नथ्यो, अहिले आउनु भएको छ। जो गीत युट्युबको म्युजिक ट्रेन्डिङ नम्बर वानमा पनि बसिरहेको छ, यसै सन्दर्भमा पनि हामी कुराकानी गर्नेछौँ। धेरै बोल्दैनौँ, उहाँहरूलाई स्वागत गर्नतर्फ लाग्छौँ। स्वागत छ तपाईँहरू दुवैजनालाई। धन्यवाद छ। के छ, आराम हुनुहुन्छ हेमराजीलाई? आरामै छौँ सर, आरामै छौँ। अब यति काठमाडौँमै छौँ भन्नुपर्छ। अनि विराजको यसो हामी पनि काठमाडौँ छौँ भनेको काठमाडौँमै हुनुहुन्छ, बस्नु भएको छ। चिसो धेरै छ, कस्तो भइरहेछ काठमाडौँ बस्छ विराज? चिसो भइरहेछ तर राज्यलाई सोध्न चाहे, मालचरा गीत एकदम चलिरहेको छ भाइ, अलिकति बोल्नमा अलिकति लजालु पनि छ भाइको, होइन? ठिक छ, म तपाईँसँग अलि बढी कुरा गर्नेछु। भाइले गीत गाएपुग्छ, मालचरा गीतमा तपाईँ पनि जोडिनु भयो, तपाईँको आमा बुवाको विशेष गरेर जोडी परिवार टू दोस्रो एल्बम होइन, राम्रो चर्चा कमाइरहेछ, कस्तो लागिरहेछ तपाईँलाई? मैले सोध्न चाहे, एकदम खुसी लागेको छ। जोडी परिवार टू एकदम उर्यो मालचरा एकदम दर्शक श्रोताबिन्दुले धेरै मन पराइदिनु भएको छ, उहाँले मन पराइदिनु भएको छ। र आज हामी विराज गन्धर्व हेमराज गन्ध म आफू मेरो बुवा मम्मी अहिले यो स्थानमा छौँ, अब अझै पनि मन पराइदिनुहोस्, हामी अझै माथि हुन चाहन्छौँ भन्न चाहन्छु। अनि विराजको मेरो गाना जस्तै हेरिदिनु भएको छ, माया गरिदिनु भएको छ, अझै माया गरिदिनु, हामी हजुरले माया गर्न अझै माथिसम्म पुग्नला भन्ने छु म। हवस्, तपाईँको प्रतिभा छ, दर्शक श्रोताले पनि माया दिइरहनु भएको छ, होइन? माथि पक्कै पनि पुग्नुहुनेछ, हामी सफलताको शुभकामना पनि व्यक्त गर्दछौँ। हेमराजजीलाई मैले जोड्न चाहे, गीत आयो, बुवा आमा त गाउँमा हुनुहुन्छ दाङ, होइन? के छ, उहाँहरूलाई खबर भयो, भिडियो हेर्नुभयो, के गर्नु? अस्ति खुसी हुनुभएको थियो, स्टुडियोमा गाउँदा अब अर्कै तरिकाले गाएको, पछि उहाँहरू एकदम बाजागाजासहित अब एकदम म्युजिकको फर्मा सुन्दा उहाँहरूलाई एकदम रमाइलो लाग्यो, चाहिँ मिठो भएर चाहिँ बाबु गीत भनेर एकदम खुसी हुनुभएको थियो, मलाई फोन गर्नुभएको थियो। जोस राम्रो छ, बुवा मम्मीले जोस राम्रो गरिदिनु भएको छ भन्दै हुनुहुन्थ्यो। आदरणीय दाई बिबी अनुरागी दाईले जुन गीत मिठो मिठो गीत बनाइदिनु भएको छ बुवा आमाको लागि, हाम्रो लागि, जोस बिबी दाईलाई धेरै धेरै हाम्रो सम्मान छ भनौँ। कुराकानीलाई एकछिन पछाडि जोडौँला नि, यति बेला गीत सुनौँ। मालचराकै ताजा जानकारी हामी दिने भएको कारणले गर्दा पनि मालचरा सुनौँ, त्यस पछाडि बाँकी कुराकानी गरौँला है त। सारङ्गीमा गीत गाउन थालिन्छ, सारङ्गीमा गीत गाउन थालिन्छ, गीत गाएरै परिवार पालिन्छ। उर्यो मालचरा हे उर्यो मालचरा हे उर्यो मालचरा, आफै दुःख नगरे कसले पाल्छ र। सारङ्गीमा गीत गाउन थालिन्छ, सारङ्गीलाई गाउन थालिन्छ, गीत गाएरै परिवार पालिन्छ। उर्यो मालचरा हे उर्यो मालचरा हे उर्यो मालचरा, आफै दुःख नगरे कसले पाल्छ र। आफै दुःख नगरे कसले पाल्छ र। सय दुई चार हजार दाम पैसा कमाउला,
चार हजार दाम पैसा कमाउला सारङ्गीको सुरैमा रमाउला आ उर्यो मालचरा हे उर्यो मालचरा हे उर्यो मालचरा आफै दुकान नगरे कसले पाल्छ दुई चार हजार दाम पैसा कमाउला दुई चार हजार दाम पैसा कमाउला सारङ्गीको सुरैमा रमाउला उर्यो मालचरा ए उर्यो मालचरा ए उर्यो मालचरा आफै दुखा नगरे कसले पाल्छ अनि लै जा बडी लै जा अनि पक्क अनि पक्क अनि हल्ला पुटा बम पाए पनि पापा नि बम्बा जोडी परे बा माया गालैमा मुई खैदे माया गरे बा म त परे गरिबको छोरो गरिबको छोरो घरमा छैन चामलको एक बर जोडी परे बा जोडी परे बा माया गालैमा मुई खैदे माया गरे बा जोडी परे धेरै मिठो सँगसँगै जोडी परिवारलाई पनि जोड दिनुभयो धेरै धेरै धन्यवाद दिन चाहन्छौँ यो गीतको लागि तपाईँलाई धेरै धेरै धन्यवाद फेरि पनि भन्छौँ यो जोडी परिवार त्यसै गरी धादिङ गजुरु रेकर्ड भयो त्यसमा चाहिँ तपाईँलाई देखिएन खास के थियो त्यति बेला तपाईँ बाहिर हुनुहुन्थ्यो कतै त्यतिखेर दाङमै थिएँ यो लैङ्गिक हिंसा विरुद्धको प्रहरी अभियान थियो नेपाल पुलिसको एउटा कार्यक्रम थियो एक महिने कार्यक्रम म त्यतातिर अलिक बिजी भएँ व्यस्त भएर यता आउन नसकेको धादिङ गजुरी धेरै चल्यो जोडी परिवार पनि चल्यो मालचरा पनि विराजको गायन विराजको स्वर जो छ दर्शक श्रोताले मन पराइदिनु भएको छ होइन यस्तो गीत चलिरहेछ यो गीत एकदमै लोकप्रिय बनिरहेछ कस्तो लागिरहेछ तपाईँलाई आफूले आफूलाई यस्तो आफैले गाएका गीतहरू लोकप्रिय बन्दै गर्दा तपाईँलाई कस्तो लागिरहेछ मलाई एकदम खुसी लागिरहेछ कुनै कार्यक्रमहरूमा मेला महोत्सवहरूमा जाने गर्नु भएको छ कि भएको छैन तपाईँ उहाँको अभिभावकको रूपमा यहाँ चाहिँ उहाँलाई जे होस् काठमाडौँमा राख्ने हरेक कुराहरूको व्यवस्थापन गर्ने कुरा गरिरहनु भएको छ कतिबाट मेला महोत्सवको त्यस्तो अफरहरू आउने त्यस्तो भएको छ कि भएको छैन त्यस्तो अफर आएको छैन अफर आए पनि हामी जान्छौँ विराज बाबुलाई म पठाइदिन्छु होइन मेला महोत्सवबाट यसो खबर आए पनि म पठाइदिन्छु आएको छैन आएपछि हामी जान्छौँ पनि हस् हामी दर्शक श्रोतालाई पनि यो टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई हामी जानकारी दिन चाहन्छौँ त्यस्तो कहीँ मेला महोत्सव गर्दै हुनुहुन्छ भने हाम्रो अत्यन्त सानो उमेरमा लोकप्रियता कमाउन सफल भए विराजलाई तपाईँहरूले लगेर उनको प्रतिभा उहाँको प्रतिभालाई अझै प्रोत्साहन गर्न सक्नुहुनेछ भन्न चाहन्छौँ यति बेला म विराजतर्फ जोडिन चाहन्छु होइन धादिङ गजुरी गीतमा जुन ऱ्यापको पार्ट छ त्यो टिकटकमा अत्यन्त भाइरल भयो गीत पनि भाइरल भयो होइन त्यो गीतले धेरै चर्चा कमायो होइन त्यस पछाडि तपाईँ दाङतिरै हुँदै गर्दा पनि त्यो खालको चर्चा भइराख्यो अहिले काठमाडौँमा हुनुहुन्छ फेरि चर्चा छ अरू नयाँ गीतहरू के छ मालचरा पछाडिको तयारी के भइरहेछ अर्को टु धादिङ गजुरी टु तातो तातो हजुर कहिलेसम्म आउँछ यो गीत अब एक हप्ता दुई हप्तामा आउँछ तपाईँको गीत छिट्टै आओस् हामी सुन्न पाऊँ सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ बाबुको के छ तपाईँले बुझेअनुसार तपाईँ आफ्नै दाई भएको हिसाबले उनको रहर उनको इच्छा गीत सङ्गीतमै हो या अरू केही छ बाबुको रहर इच्छा म ठुलो कलाकार हुन्छु दाई म एकदम यी गीत सङ्गीत क्षेत्रमा लाग्छु भन्ने कुरो बाबुले मसित बेला बेलामा कुरा गर्छन् अब हुनुपर्छ बाबु भन्ने कुरो मैले सम्झाउँछु बाबुलाई बाबु क्लास गइरहेको छ सङ्गीत क्लास गइरहेको छ सिकिरहेको छ म ठुलो कलाकार हुने हो दाई भनेर अब हार्मोनियम पनि एकदम चासो गर्छ हार्मोनियम कतिखेर बजाउँछ जे होस् राम्रो गरिरहेको छ बाबुले क्लासमा गइरहेको छ प्रत्येक दिन ठुलो कलाकार बन्नको लागि त सङ्गीत सिक्नु पर्दो रहेछ त्यहाँ गइसके पछाडि हिजो सारङ्गी बजाउँदै बाहिर बाहिर गाउन हिँड्नुभयो होइन सुरताल त अब तपाईँहरूलाई थाहा नै हुन्छ सारङ्गी बजाउने मान्छेलाई त्यहाँ गइसकेपछि के पाउनुभयो फरक म्युजिक के रहेछ गीत कसरी गाउनु पर्दो रहेछ अलिकति सिक्नुभयो होला नि त भित्र गइसके पछाडि त बिचमा ठुम्का टुक्कालाई भाँच्ने भाँचेर त्यहाँमा अर्कै हुने त्यहाँ भाँच्ने कि घुमाएर गाउने गाना
बीचमा भाजेर गाएपछि त्यतिकै अर्को बवाल हुन्छ गाना। गीत तपाईँ गाउनुहुन्थ्यो नै, अब तपाईँ त्यहाँ सङ्गीत क्लासमा गइसके पछाडि मैले कति जान्दो रहेछु भन्ने लाग्यो कि जानिसके रहेछु भन्ने लाग्यो? जाने रहन्छु भन्ने लाग्यो मलाई। हस् कुराकानी जोडौँला नि, यति बेला फेरि हामी धादिङ गजरी सुनौँ। भयो सपना देखेको हजुर हामी बिठु नलेकेको दादिङ गजुरी बिठ कहाँ हुन्छ र मौका नजुरी। यो यहाँ पर आउने जाने गाइने बाहिर चिया दिनु तातो जहिले हेर्छु सानी नानी तिम्रो गालो रातो, तिम्रो गालो रातो देख्दा जान्छ मेरो सातो। सुनको सिक्को माछा मिठो काठमाडौँको छैला दुई चार वर्ष बेद सात स्वास्नी गएछ पहिला। यो यो काठमाडौँको बजार आइमा कति राम्रो ट्याक्सी छोरी माग्न जाँदाखेरि मम्मी जाने स्याउसी। यो यो हुन्छ मौका नजुरी ए घुम्न जाउला न्यु रोड असन आउन कान्छी काकैमा बसन दादिङ गजुरी भेटका हुन्छ र मौका नजुरी। यो माटी माटी लिएको म सुन्तलाको बोट माझे कालो भयो बन्ने पेतल बत्ती ओठ बत्ती बाँध्नु मोटी तेलमा लाहोर जानु रेलमा लाउन मलाई झ्याम्बै पारे पिरतीको खेलमा भाली सिमल ढक मक पोती सिमल हो कि दिदी बन्दा बहिनी राम्री गाजुलुले हो कि मौका नजुरी। धेरै मिठो गाउनुभयो, तपाईँहरूको परिवार नै सङ्गीत सङ्गीतमय परिवार छ होइन, तपाईँहरूको उन्नति प्रगति हुँदै जाओस् हामी यो कामना गर्छौँ। विशेष भूमिका जिम्मेवारी तपाईँमा छ, तपाईँ घरको जेठो छोरा भाइ पनि सानो हुनुहुन्छ, आमा बुवा चाहिँ त्यो अवस्थामा बुढाबुढी अवस्थामा हुनुहुन्छ, राम्रोसँग ख्याल त अब एउटा छोराले गर्नुपर्ने गरिरहनु भएको छ, गर्नुहोस् पनि हामी अनुरोध गर्दछौँ। अन्तिममा छौँ हामी कुराकानीको, यति बेला जुन तपाईँहरूको जोडी परिवार त्यति धेरै सर्वाधिक रुचाइयो होइन, रुचाइसके पछाडि त्योबाट तपाईँहरूले केही आय आर्जन पनि भयो, फेरि धादिङ गजुरी त्योबाट पनि जोडियो होइन, मालचारा पनि राम्रो भइरहेछ, तपाईँहरूको यो अझ राम्रो हुँदै जाने क्रममा छ, दर्शक श्रोताले जुन माया दिनुभएको छ उहाँहरूको लागि के भन्न चाहनुहुन्छ? हाम्रो जुन जोडी परेवा धादिङ गजुरी उर्यो मालचारा जुन मन पराइदिनु भएको छ, अनि हाम्रो परिवार जुन अहिले यो स्थानमा छ, जो अब हजुरकै मायाले गर्नमा अझै अरू एल्बम पनि अब हामी तयारी गरिरहेछौँ, अब रेकर्ड भइरहेको छ, आउँदैछ, हजुरहरूले मन पराइदिनु भएको छ, अब त्यही भन्न चाहन्छौँ जन श्रोताबिनुहरूलाई। हामी के भन्न चाहनुहुन्छ विराज बाबुले आफ्नो दर्शक फ्यान शुभचिन्तकहरूका लागि? मेरो गीत नि हेर्दै जा हेरे धादिङ गजुरी फेरि टु आउँदैछ, मेरो गाना जस्तै तपाईँले हेरिदिनु हेरिदिनु भएको छ, म पनि अलि मासम्म पुग्छु होला भनेर त्यो त्यही भन्न चाहन्छु म। हवस्, व्यस्त हुँदा हुँदै पनि यो कुराकानी गर्ने अवसर जुराइदिनु भयो, त्यसको निम्ति तपाईँ दुवैजना दुई भाइलाई धेरै धेरै धन्यवाद दिन्छु। नौरङ्गी टेलिभिजन हेरेर बस्नुहुने श्रोताबिनुहरूलाई अब अझै पनि मन पराइदिनुलाई हाम्रो एल्बमहरू भन्न चाहन्छु।